संसारका सभानायक, विद्वत्वर्ग, डाँसमा उपस्थित पार्टीका नेताहरू, सन्त गुरुवर्ग, अब समयको पाबन्दी चाहिँ छ। म त्यो भित्र रहेर केही कुरा राख्न चाहन्छु। यहाँहरूले दिएको विषयलाई एकैचोटि सोझै प्रवेश गर्नुभन्दा अगाडि म केही कुराहरू पृष्ठभूमिका कुराहरू राख्नुपर्छ जस्तो मलाई लागेको छ। एकदमै विषय प्रवेश गर्ने हिसाबले मात्रै मैले केही पनि कुराको व्याख्या गरिनँ। अहिले कन्फ्युजन भयो भने पछि छलफल गर्ने भन्नुभएको छ। सबभन्दा पहिलो कुरा, हामीले नेपाल यो रूपमा आउनु, प्रजातान्त्रिक परिवर्तन भएको 72-75 वर्षसम्म पनि पहिलेको भन्दा झन् खराब अवस्थामा जानु र विदेशीहरूको यस्तो सानो मुलुकमा धेरै चासो बढ्नुको कारणको बारेमा बताएपछि मात्रै मैले यो किन युनिटीको कुरा भन्ने कुरामा के छ समस्या भन्ने विषयमा आउँछु। तर समयलाई ध्यान दिनेछु। मैले 20 मिनट नआउनु खोजेँ भने खबर गरिदिनुहोस्, म ठ्याक्कै रोकौँला। सबभन्दा पहिलो कुरा चाहिँ हामीलाई विश्वको मानवहरू सबै समान हुन् जस्तो लाग्छ। होइन, विश्वमा गोराहरूले आफूलाई शासक ठान्छन् र बाँकी अरू दुनियाँ चाहिँ शासितहरू ठान्छन् उनीहरूले। पहिलो कुरा, उनीहरू दोस्रो विश्वयुद्धभन्दा अगाडि सिधै प्रत्यक्ष रूपमा गएर शासन गर्थे। दोस्रो विश्वयुद्धपछि उनीहरूले आफ्नो शासन गर्ने तरिका बदलेका छन्। त्यो तरिका के हो भने भाषा उनीहरूको बोल्नुपर्ने, पोसाक उनीहरूको चाहिँ अन्तर्राष्ट्रिय मापदण्डको भनेर त्यसलाई प्रयोग गर्नुपर्ने, संस्कृति उनीहरूको मानिदिनुपर्ने, अब त धर्म पनि उनीहरूको मानिदिनुपर्ने, आर्थिक नीति उनीहरूको मानिदिनुपर्ने, मौद्रिक नीति उनीहरूको मानिदिनुपर्ने, सबै प्रजातन्त्रको परिभाषा उहाँहरूको मानिदिनुपर्ने, मानव अधिकारको परिभाषा उहाँहरूकै मानिदिनुपर्ने। अनि हाम्रो मुद्राको मूल्य चाहिँ उहाँहरूको मुद्रासँग तुलना गरेर निर्धारण गर्नुपर्ने। दोस्रो विश्वयुद्धपछि विश्वमा उनीहरूकै शासन छ, तरिका मात्रै बदल्या हो। अब यो शासनको निरन्तरताको लागि विश्वमा उनीहरूले देखेको सबैभन्दा ठुलो चुनौती भनेको, ठुलो देश भएकोले रसिया होइन, उनीहरूले देखेको सबैभन्दा ठुलो चुनौती चीन र भारत हो। यो दुईटा हजारौँ वर्ष पुरानो सभ्यता, भूगोल पनि ठुलो, जनसङ्ख्याको दृष्टिकोणले पनि ठुलो भएको हुनाले यो दुईवटा देशहरूलाई चाहिँ उनीहरूले कमजोर नबनाइकन गोरा शासनको निरन्तरता संसारमा हुन सक्दैन भन्ने बुझाइको आधारमा काम भइराखेको हामीले पाएका छौँ। पहिलो कुरा, यसले के देखाउँछ भने, एउटा उदाहरण म यहाँहरूलाई दिन्छु। नेपालले नलड्या भए नि हुन्थ्यो, लड्नुपर्ने अवस्था आएर लड्यो होला। चीनसँग पनि लडाइँ लड्यो इतिहासमा, जित्यो पनि। चीन भनेको तिब्बतसँग लड्यो र भारतसँग पनि लड्यो, ब्रिटिस इन्डियासँग पनि, र कहिले जित्यो कहिले हार्यो पनि। तर यी दुवै देशहरूले नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यतामा अप्लाई गर्दाखेरिमा यो अलगै देश होइन भनेर दलिल गर्यो संयुक्त राष्ट्रसङ्घमा। सन् 1948 मा जब हामीले निवेदन हाल्यौँ, हामीलाई चिन्ने जम्मा, ब्रिटिसलाई छोड्ने हो भने, ब्रिटिसलाई इन्डियाभित्रै पारेर गन्ने हो भने, हामीलाई चिन्ने देश जम्मा दुईटा थियो, चीन र भारत। दुवै देशले हाम्रो संयुक्त राष्ट्रसङ्घको सदस्यतामा अवरोध पैदा गरे। हामीसँग भर्खर परिचय भएको थियो 1948 मै हाम्रो दौत्य सम्बन्ध, कूटनीतिक सम्बन्ध स्थापित भएको अमेरिकासँग। अमेरिकाले 7 वर्ष लडेर हामीलाई संयुक्त राष्ट्रसङ्घको सदस्यता दिलाउनमा उसको सबभन्दा महत्त्वपूर्ण भूमिका रह्यो। चिनेका देशहरूले चाहिँ हामीलाई युएनको मेम्बरसिप दिलाउन अझ रसियाले त ऊ पनि लगायो, भिटो पावर पनि प्रयोग गर्यो नदिनको लागि। यो होइन, यो स्वतन्त्र देश भन्नको लागि रसियाले अरू कसैले भनेर गरे हो। त्यो जे होस् भिटो लगायो।
भने भर्खर 48 मै परिचय भएको 48 मै हामीले निवेदन हालेको अमेरिकाले चाहिँ हामीलाई धेरै ठुलो सहयोग गर्यो र हामीलाई युएनको मेम्बरसिप दिलाउनमा बाह्य शक्ति मित्र राष्ट्रहरूको कुरा गर्दा अमेरिकाको सबभन्दा ठुलो योगदान छ। अब बाह्य शक्तिहरू सबै आफ्नो स्वार्थमा केन्द्रित छन्। नेपालीहरू पनि स्टेट खास गरिकन राजनीतिक क्षेत्र खास गरिकन आफ्नो स्वार्थमा केन्द्रित भइदिए भए यो समस्या आउँदैन थियो। अमेरिकाले हामीलाई सहयोग त गर्यो, त्यसका निमित्त अमेरिकालाई हामीले धन्यवाद पनि भनिरहेका छौँ, आभार पनि प्रकट गरेका छौँ। तर किन गरेका रहेछ भन्ने कुरो चाहिँ अब बल्ल आएर यो शताब्दी बित्ने क्रममा अब खुल्दैछ। यहाँ बेग्लै भूमि रहनुपर्ने आवश्यकता हाम्रो नयाँ मित्रले किन देखाएको रहेछ भन्ने कुराको अहिलेको पछिल्लो समयका गतिविधिहरूले देखाइराखेका छ। जब खम्पा विद्रोहलाई राजाको साथ भएन, खम्पा विद्रोहलाई दमन गर्ने सिद्ध्याउने कुरा भयो, त्योदेखि यता पश्चिमीहरूको नेपाललाई हेर्ने दृष्टिकोण र व्यवहार फरक भएको छ। त्यसपछि यता राजा छैन्जेलसम्म नेपाल राज्यलाई कमजोर बनाउन सकिँदैन, राज्य कमजोर नबनाएसम्म अरूहरूको भूमिका हुन सक्दैन भन्ने सिद्धान्तमा आधारित भएर काम हुँदै आएको छ। र जसरी सुगौली सन्धिमा अधिकार प्राप्त व्यक्तिलाई आफ्नो पक्षमा मिलाएर आफ्नो पक्षमै निर्णय ल्याउने सन्धि गराउने काम भएको थियो, त्यो सूत्रमा अहिले पनि काम भइरहेको छ। अहिलेसम्म पनि जो डिसिजन मेकिङ लेभलमा हुन्छ, जसले पोलिसीमा काम गर्छ, ती व्यक्तिहरूलाई आफ्नो अनुकूल बनाएर काम लिँदै जाने त्यो काम भइरहेको छ। नेपालको राजनीतिक परिवर्तन जो भनिएको छ, यो परिवर्तनको पछाडि यहाँहरूले हेर्नुभयो भने थाहा छ दूतवर्गलाई, तैपनि मैले आफ्नो कुरा सेयर गरेको कि यसमा हामीले सम्झिनुपर्ने दुई तीनवटा कुरा छ। मैले भनेको छु, बुदागत रूपमा मात्रै भन्छु भएर 2007 सालको परिवर्तनमा जब राजा चाहिँ त्रिभुवन भारत जानुभयो, कुनै तरिकाले भारत पुर्याए, त्यसपछि अब चाहिँ राणा शासन जान लाग्यो भन्ने भएपछि अनि जुलुसहरू पनि निस्किन थाल्यो। 46 सालको आन्दोलनलाई सम्झिनु होला, जनताले परिवर्तन गरे भन्ने कुरा छ, तर त्यहाँ पनि अदृश्य शक्तिहरूको भूमिका निर्णायक थियो। 46 सालको आन्दोलनमा पनि जब राजा र दलहरूको बिचमा सम्झौता भयो, त्यसको भोलिपल्टदेखि यति ठुलो जुलुसहरू निस्किन थाल्यो जित्नेको पक्षमा, यति ठुलो जुलुस निस्किन थाल्यो, प्रहरीहरू मारिने, प्रहरीको आँखा फुटाउने, गाडामा राखेर सहर घुमाउने, यो जम्मै कामहरू 46 सालको चैत 27-26 गतेपछि भएको छ। भने मतलब नेपाली जनताको ट्रेन्ड के देख्यो भनेदेखि जित्नेको पक्षमा लाग्ने, आफै आन्दोलन गरेर कजको लागि आन्दोलन गर्ने त्यो ट्रेन्ड देखिया छैन। कसले जित्ला जस्तो हेरेर बस्ने, जित्नेको पक्षमा लागिहाल्ने, त्यो सिद्धान्त विचार त्यहाँ काम गर्दैन। त्यस्तै 63 सालमा हेर्नुभयो भने पनि राजा एक स्टेप पछि हट्नुभयो। वैशाख 8 गते एउटा सम्झौता गरेर, एउटा घोषणा गरेर, त्यसपछि 8 गते पछि जुलुस, अनि लाखौँको हजारौँको जुलुस त्यसपछि निस्क्यो। पछि हटेपछि त्योभन्दा अगाडि जुलुसको यो जनसहभागिताको कुरा कमजोर थियो। हामीले के बुझौँ भने कसैलाई सत्तामा ल्याउन र नल्याउन अदृश्य शक्तिको भूमिका निर्णायक हुने गरेका छ 2007 सालको परिवर्तनदेखि नै। तर त्यसलाई चाहिँ जनताद्वारा गरिएको परिवर्तन भएर व्याख्या गर्ने गरेका छ। जनताद्वारा गरिने परिवर्तन भएको भए प्रजातन्त्रको विरुद्ध हिंसात्मक सङ्घर्ष गर्ने शक्तिलाई पनि भोट हालेर सत्तामा पुर्याउँथ्यो त। जनता भन्ने मानिस यो देशमा भएको भए सङ्घर्ष त भएको छ इतिहासमा। पञ्चायतलाई निरङ्कुश व्यवस्था मानेर पनि सङ्घर्ष भयो, हिंसात्मक सङ्घर्ष पनि भयो, राणाकै विरुद्ध पनि अलिक हिंसात्मक चरित्रको सङ्घर्ष भयो, तर प्रजातन्त्रको विरुद्ध सङ्घर्ष भएको त थिएन नि त। नेपाल त्यस्तो देश हो जहाँ प्रजातन्त्रको विरुद्ध सङ्घर्ष भयो र प्रजातन्त्रवादी भन्नेहरूले त्यसलाई समर्थन गरे र अनि हामी जनताले चाहिँ
भोट हाल्यौँ। उहाँहरूले 17,000 18,000 मान्छे मार्नु पनि ठिक थियो, 50औं वर्ष देशलाई पछाडि धकेल्नु पनि ठिक थियो। उहाँहरूले चाहिँ नि अर्बौं अर्बको चाहिँ नि क्षति, खर्बौंको क्षति पुर्याउनु पनि ठिक थियो भनेर हामीले त अनुमोदन गऱ्यौँ। प्रजातन्त्र विरुद्ध सङ्घर्ष गर्नेहरूलाई समेत अनुमोदन गर्ने अवस्था त हुँदैन थियो होला नि, तर हामीले गऱ्यौँ यो देशमा। एउटा यसलाई अलिक सूक्ष्म विश्लेषण गरियो भनेदेखि यो पाटोलाई हामीले अलिक गहिरो गरी केलायो भनेदेखि हामी तथ्यमा पुग्न सक्छौँ। अब हामीले बुझेको के छ भने, हाम्रो पार्टीले बुझेको पनि यही हो कि 2063 सालको परिवर्तन चाहिँ राष्ट्रियता विरुद्धको परिवर्तन हो। 46 सालको परिवर्तनलाई प्रजातन्त्रको निमित्तको परिवर्तन धेरै हदसम्म मान्न सकिन्छ, तर 63 सालको परिवर्तन चाहिँ राष्ट्रियता विरुद्धको परिवर्तन थियो। त्यो किनभने तपाईहरुलाई एउटा दुईटा कुराहरू म जोड्न चाहन्छु, धेरैलाई त्यो ज्ञान पनि होला। 2030 सालतिर जब मुस्ताङमा खम्पा विद्रोहलाई राजाको सहयोग भएन, आरक्षण के दिने, संरक्षण दिने, सेल्टर दिने भन्ने कुरा थियो क्यारे, नभइसकेपछि अर्कै ठाउँबाट खेल्न सुरु भयो। सबभन्दा पहिला चाहिँ औषधिको रूपमा प्रयोग हुने गाँजालाई लागु पदार्थको रूपमा चाहिँ त्यति बेलाको सत्तालाई, सरकारलाई प्रभावित गरेर सम्झौता गराइयो, प्रतिबन्ध गराइयो। किन गराइयो भनेदेखि राप्ती अञ्चल चाहिँ यो अलिक बढी गाँजाको खेतीमा आश्रित थियो, त्यो कल्चर थियो। त्यहाँको कपडा पनि गाँजाको रेसाबाट बुन्ने, त्यसपछि नाम्लो, डोको, यो दुनियाँ कुराहरू गाँजाबाट बनाउने, औषधि बनाउने, प्रेमीले प्रेमिकालाई, प्रेमिकाले प्रेमिकालाई दिने उपहारहरू गाँजाको रेसाबाट बनाउने, त्यो कल्चर थियो राप्तीमा। गाँजामाथि प्रतिबन्ध लागिसकेपछि त्यो राप्ती अञ्चलमा राप्ती एकीकृत विकास परियोजना भन्ने लिएर अमेरिकन गयो 10 वर्षको लागि। अब अमेरिकाले नै गरायो भनेर त मैले भन्न सक्दिनँ, त्यस्तो प्रमाण फेला परेको छैन। तर संयोग चाहिँ कस्तो पर्यो भने राप्ती एकीकृत विकास परियोजना सकिएर त्यहाँबाट अमेरिका फर्किनु र त्यही ठाउँबाट माओवादी युद्धको, हिंसात्मक युद्धको सुरुवात हुनु चाहिँ यसलाई संयोग मान्ने भए संयोग मानौँ, तर भएको चाहिँ यस्तै हो। र पछिल्लो समयमा जब एउटा वातावरण बनाइयो, राजालाई समाप्त नगरेसम्म नेपाल राज्य कमजोर हुँदैन, राज्य कमजोर नबनाएसम्म आफ्नो भूमिका बढ्दैन भन्ने सिद्धान्तमा आधारित रहेर त्यसलाई क्रान्तिकारिताको आवरणमा अगाडिको गतिविधि बढाइयो। राजा हटेपछि राजाहरू त फर्केको उदाहरण छ। 33 वर्षपछि फर्किया छ स्पेनमा, 11-12 वर्षपछि थाइल्यान्डमा फर्किया छ, बेलायतमै पनि 12 वर्षपछि फर्किया हो। अब राजा कहिले पनि नफर्किनको लागि चाहिँ राजा केमा उभिएको छ त भनेर हेर्यो। केमा उभिएको पायो? हिन्दू धर्ममा। त्यसकारणले हिन्दू धर्मलाई समाप्त गर्ने गरी धर्मनिरपेक्षताको एजेन्डा क्रान्तिकारी एजेन्डा बनेर ल्याइयो। त्यसपछि सार्वभौम सत्ता काठमाडौँ केन्द्रित थियो, एक ठाउँमा केन्द्रित थियो। सार्वभौम सत्ताको विभाजन गरेर यसलाई अनेकौं राज्यमा विभाजन गरिदियो भनेदेखि चाहिँ भविष्यमा राजा फर्किन सक्दैन। किनभने हामी सबैलाई थाहा छ संहिता भनेको चाहिँ विकेन्द्रीकरण होइन, संहिता भनेको चाहिँ सार्वभौम सत्ताको विभाजन हो। आफ्नो सार्वभौम सत्ताको प्रयोग आफ्नो प्रदेशहरूले गरिराखेका हुन्छ। संहिताको अवधारणा भनेकै सार्वभौम सत्ताको विभाजन हो, बहुकेन्द्रीय प्रणाली हो। भनेपछि बहुकेन्द्रीय प्रणालीमा लगिदिएपछि त्यसपछि त्यहाँबाट पनि राजा फर्किन सक्दैन। कैयन प्रदेशले हामी चाहिँ राजा मान्न सक्दैनौँ भनेपछि त्यो कुरा पनि भ्यालिड हुन्छ। त्यसकारणले संहिता ल्याइयो। त्यसपछि नेपाल केमा टिक्या छ र राज संस्था केमा टिक्या छ भनेर हेर्दाखेरि जातीयतामा, जातीय सद्भाव, सामाजिक सद्भाव, जातीय एकतामा टिक्या छ। अब यसलाई पनि जातको आधारमा आरक्षण प्रणाली, जातको आधारमा समानुपातिक प्रणालीमा लगिदिएपछि नेपाली भन्ने भावना कमजोर हुँदै जाने, जातको भावना र जातीय प्रतिस्पर्धाको भावना चाहिँ सधैँको लागि, अनन्तकालसम्मको लागि जीवित रहिराख्ने, त्यसले नेपालीलाई एकताबद्ध हुन नदिने। एकताबद्ध नेपाली नभइसकेपछि जातकै आधारमा राजा पनि
यो चाहिँ नि फलानु जातिहरूको मात्रै हो, यो हामी सबैको जातिको होइन, यो फलानु जातिको राजा हो भनेर लैजाने राजालाई पनि। अब त धर्म पनि यो फलानु जातिको मात्रै हो, फलानुहरूको मात्रै हो यो धर्म भन्नेमा लगिसकेका छ, त्यसरी लगिराखेका छ। भनेपछि एकदम योजनाबद्ध रूपमा करिब भन्ने हो भने पश्चिमाहरूले मैले भन्दाखेरि चाहिँ 240 वर्ष लगाएर यो बर्बाद गरेको, यहाँ ल्याइ पुर्याएको सिचुएसनलाई, मुलुकलाई यो अवस्थामा ल्याइ पुर्याएको। अब उनीहरूको लागि उर्वर भूमि बनिएको छ। बनिसकेपछि अब यसको समाधान के त? अहिलेको संविधानले गैर नेपाली राष्ट्रियतालाई परिवर्तन गर्ने काम गरिराखेका छ। यो संविधानका 23 ठाउँमा परिवर्तन गरिएन भने अहिले हामी कहाँ भएको संविधानले चाहिँ शान्ति, स्थिरता र समृद्धि चाहिँ कहिले पनि दिँदैन। यो मैले बोले होइन, त्यो संविधानको अन्तर्वस्तु आफैले बोलेको छ। अहिले यहाँ समय नभएर होइन भने हामी त्यसलाई प्रष्ट रूपमा स्पष्ट गर्न सक्थ्यौँ। 23 ठाउँमा यसलाई चाहिँ नै परिवर्तन नगर्ने हो भने यही अन्तर्वस्तु बोकेको संविधानले कहिले पनि समाज स्टेबल हुन दिँदैन, राष्ट्रलाई एकीकृत हुन पनि दिँदैन र कसैले बहुमत ल्याइहाले पनि टिक्ने सम्भावना पनि हुँदैन। यही अवस्था रहेमा र 2/3 बहुमतको त धेरै टाढा छ। 2/3 बहुमतको परिकल्पना संविधानले चाहिँ गर्यो। संविधान 2/3 बहुमत ल्याएर संशोधन गर्ने भएर, तर 2/3 बहुमत हुँदैन। अब कारण के त भनेपछि यो हामीले अहिलेको यथार्थ मैले बताउनै पर्छ। अहिले हामीले जसलाई लोकतन्त्र भनिरहेका छौँ, रियालिटीमा यो लोकतन्त्र होइन त धेरैले भन्नुभएको छ, तर होइन। किनभने लोकतन्त्रमा चाहिँ विचारको आधारमा, आस्थाको आधारमा पक्षपात हुँदैन। लोकतन्त्रमा हरेक नागरिकलाई, हरेक क्षेत्रलाई सम्मानजनक स्थिति हुन्छ। तर यहाँ चाहिँ कुनै पनि मानिस राज्य सत्तामा योग्य हुनको लागि जुन विचारधारा समूहको सत्ता बन्या छ, त्यो सत्ताको समर्थक व्यक्ति मात्रै योग्य मानिन्छ, अरू योग्यता गौण हुन्छ। तर प्रजातन्त्रमा त्यस्तो हुँदैन। प्रजातन्त्रमा त नेटवर्क बनाएर, आफ्नो बलियो नेटवर्क बनाएर, डनगिरी जस्तो गरेर चाहिँ धेरै ठुलो नेटवर्क बनाएर धेरै ठुलो भाग खाने भन्ने पनि हुँदैन। त्यो हुन्छ कहाँ भने फाँसीवादी व्यवस्थामा हुन्छ। इटलीमा समाजवाद र राष्ट्रवादको नाममा बेनिटो मुसोलिनीले चाहिँ एउटा अभ्यास गर्नुभयो। उहाँको दल त चुनाव जितेर गएको। उहाँले के गर्नु भने पार्टीको सदस्यता चाहिँ व्यापक रूपमा विस्तार गर्नुभयो। देशभरि नेटवर्क बलियो बनाउनु। नेटवर्क बलियो बनाइसकेपछि त्यो नेटवर्कबाट समाजलाई कन्ट्रोलमा राख्ने। अनि राज्य सत्तामा आफै छ, राज्य सत्ता पनि आफ्नो नियन्त्रणमा, सेना, प्रहरी, प्रशासन सबै आफ्नो नियन्त्रणमा। अब समाजबाट तलबाट उठेर आउन सक्छ भनेपछि तल पनि त्यो नेटवर्क बनाएर, पार्टीको नेटवर्क बनाएर चाहिँ समाजलाई पनि आफ्नो कन्ट्रोलमा राख्नु। त्यसको अभ्यास अहिले भेनेजुएलामा चाभिस्टाहरूले पनि गरिराखेका छन्। त्यस्तो अभ्यास संसारका विभिन्न मुलुकमा भइराखेका छन्। नेपालमा अहिले भइरहेको अभ्यास पनि यहाँहरूले सुन्नु भएको छ। नेपाली काङ्ग्रेसले 10 लाख हामीले सदस्य पुर्यायौँ, अझै बढाउँदैछौँ भनेको छ। एमाले पनि हामीले पनि कति लाख पुर्यायौँ, बढाउँदैछौँ भन्छ। हरेक पार्टीहरूको बिचमा सदस्य बढाउने प्रतिस्पर्धा छ। यो प्रतिस्पर्धा भनेको यो लज्जास्पद प्रतिस्पर्धा। किनभने पार्टीको सदस्यताको सङ्ख्या विस्तार गर्ने र समाजलाई नियन्त्रणमा लिने, चुनाव पनि त्यही नेटवर्कको बलमा जित्ने भन्ने जुन अभ्यास सुरु भयो र हामीले यसैलाई प्रजातन्त्र भनिरहेका छौँ, यो चाहिँ करेक्सन योग्य छ। यसलाई करेक्सन नहुने, तर यसको पछाडि बाह्य शक्ति चाहिँ इन्भल्भ भएको हुनाले त्यति सजिलैसँग यो परिवर्तन सम्भव छैन, सजिलोसँग। तर परिवर्तन नगर्ने हो भनेदेखि चाहिँ देशको अस्तित्व, यही रूपको नक्सा सहितको अस्तित्व, यही सभ्यता संस्कृति सहितको अस्तित्व लामो समय जाने हामी देख्दैनौँ। कारण छ त्यसको। अब एकताको, हामीहरूको बिचको, राष्ट्रवादी देशभक्तहरूको बिचको एकताको कुरा पनि यही जोडिन्छ, यही ठाउँमा आएर जोडिन्छ। हामीले जस्तो एकीकृत शक्ति नेपालका साथीहरू बिच हाम्रो पहिलेदेखि छलफल चलिराखेको, हामीले पार्टी बनाउँदैमा के विचार गर्यौँ भने चुनावमा सहभागी भएर 200 वर्ष लगाएर 2/3 बहुमत ल्याएर अनि त्यसपछि चाहिँ
संविधान परिवर्तन गर्ने भन्ने कुरा यो कठिन कार्य हो भन्ने हाम्रो निष्कर्ष रह्यो। त्यसैले संवैधानिक र राजनीतिक दुईटै मार्गबाट अगाडि जानको लागि सङ्गठन आवश्यक छ भन्ने हामीले ठान्यौँ। संवैधानिक भनेको चुनावी प्रक्रियाहरूलाई निर्वाचन आयोगमा दर्ता भएर चुनावी प्रक्रियाबाट जाने भनेर त्यो बाटो पनि हामी अपनाउने। राजनीतिक भनेको यो संविधान बदरयोग्य छ, यो संविधान खारेज योग्य छ, त्यसकारणले हामी यो कार्यक्रममा जाने भनेर दुईटै कुरा संवैधानिक र राजनीतिक दुईटै बाटोबाट हामी गयौँ भने मात्रै यो अहिलेको संवैधानिक व्यवस्था जुन गरेको छ यसलाई परिवर्तन गर्न सकिन्छ र हामीले यसलाई कोर्स करेक्सन भनौँ, कोर्स करेक्सन गर्न सक्छौँ भन्ने हाम्रो विश्वास हो। त्यसैले निर्वाचन आयोगमा हामी दर्ता भयौँ, हामी चुनावमा पनि सहभागी हुन्छौँ। चुनावलाई उपयोग गर्ने, प्रयोग गर्ने, चुनावका बेलामा जनतालाई एजुकेट गर्ने, यो सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, यो जातिवाद, यो जति पनि एजेन्डाहरू ल्याएको छ यो एजेन्डालाई एक थरी मानिसले महान उपलब्धि, क्रान्तिकारी उपलब्धि भएर भनिराखेका छन्। यो कारणले गलत हो भनेर चुनावमा पिपुललाई अवेर गर्ने, जागरण गर्ने, त्यसको लागि हामीले भाग लिने, जित्यो भने अरूले भन्दा राम्रोसँग काम पनि गर्ने हो। तर हामी चाहिँ नहार्ने गरी चुनावमा जाँदैछौँ। हाम्रो नहार्ने चुनाव भनेको के हो भने हाम्रो चारवटा उद्देश्यले हामी चुनावमा जान्छौँ। नम्बर 1 पिपुललाई जागृत गर्ने, त्यसमा हामी हार्दैनौँ, 10 जना भए पनि मान्छे बढाउँछौँ, जागृत गर्छौँ। नम्बर 2 निर्वाचन पद्धति अहिलेको जे छ यो चाहिँ पैसाको भरमा, रक्सीको भरमा, यो पेट्रोल हालेको भरमा चुनाव जित्ने पद्धति जुन बनाइएको छ यसबाट सही नेतृत्व चयन हुन सक्दैन। निर्वाचन पद्धतिमा सुधारको एजेन्डा लिएर निर्वाचनमा जाने दोस्रो कारण त्यो हुन्छ। र तेस्रो कुरा भनेको चुनाव जित्नकै लागि पनि जित्यो भने कसरी काम गर्नुपर्छ भनेर देखाउनु पनि जाने हो र एजेन्डाहरू स्थापित गर्न जाने हो। भनेपछि हामीले त्यो रूपमा लिएका छौँ चुनावलाई र चुनावमा सहभागी भएर जान्छौँ। अब जहाँसम्म यहाँ प्राज्ञ जीवहरूको जुन कन्सर्न छ एकताबद्ध हुनुपर्छ भन्ने कुरा, हामीले त पार्टी बन्नुभन्दा अगाडि नै एकताको लागि पहल गऱ्यौँ। धेरै थरी समूहसँग, धेरै थरी व्यक्तित्वसँग हामीले लामो छलफल गऱ्यौँ। धेरै लामो छलफल गरिसकेपछि हामी निष्कर्षमा पुगेका छौँ। कतिपय अप्रिय निष्कर्ष म यहाँहरू समक्ष राख्न चाहन्न अहिले। तर जस्तै हाम्रा साथीहरूले हामीले पार्टी खोल्दा हामीले शपथ ग्रहण कहाँ गर्ने भन्दा भद्रकालीमा गएर रगतको थोपा समर्पण गरेर एउटा प्रतिबद्धता जाहेर गरौँ, बाँकी जिन्दगी राष्ट्रको नाममा समर्पण गरौँ। आफैलाई पनि एउटा त्यो घटनाले मन कसैको माग्नु हुन खोज्यो भने पनि कमसेकम त्यो घटनाले त्यो परिस्थितिले सोझ्याउँछ भनेर हामीले त्यसरी गऱ्यौँ। र हामीले चाहिँ के छ भने धेरै ठुलो विकराल समस्या देखेको र समस्या धेरै ठुलो देखेको हुनाले यसलाई सजिलो तरिकाबाट माइती घरमा उफ्रेर, युट्युबमा उफ्रेर राजनीतिक परिवर्तन सम्भव छैन भन्ने हाम्रो निष्कर्ष छ। यसको लागि रणनीतिक योजना हो। उफ्रेर त हाम्रो अब अन्यथा नलिनु होला। भीमसेन थापाजीले आवेगी भइदिया भएर त समस्या भयो नि। 1,05,000 वर्ग किलोमिटर जमिन त गुम्यो त। उहाँले परिस्थितिको विश्लेषण गरेर बढी बुद्धिले, कुटनीतिले काम लिएको भएदेखि हामीले त्यत्रो जमिन नगुमाउनु पर्ने पनि हुनसक्थ्यो। हुँदै नभएको जमिन दुईतिर जाइन्ट कन्ट्रीहरू थिए, हिजो पनि थिए। पृथ्वीनारायण शाहले चाहिँ नि कुटनीतिक डिल गरेर चाहिँ नि एउटा ठाउँमा ल्याउनु भयो, एउटा आकार खडा गर्नुभयो देशको। जङ्गबहादुरजीले चाहिँ नि कुटनीतिक डिल गरेर गुमेको भूभाग समेत फिर्ता ल्याउनु भयो। हुँदै नभएको सात सिमाना अहिलेका नेतालाई जोगाउनु कति गाह्रो छ। जङ्गबहादुरजीले हुँदै नभएको सात किला ठोकेर नापी नक्सा गरेर फेरि एउटा चाहिँ नि देश छुट्टै हो भन्ने चाहिँ नि प्रमाणित गर्नुभयो कुटनीतिक डिलबाट। तर अहिलेको एउटा समस्या चाहिँ नि के पर्यो भनेपछि लड्ने, अहिले सिमानामा गएर लडिहाल्ने भन्ने प्रकारको छ। म सलाम गर्छु, एकदम राम्रो कुरा हो लड्ने। तर के त आफ्नै आत्मसन्तुष्टिको लागि लड्ने, आफ्नै कि रिजल्ट ल्याउनको लागि लड्ने, कसरी लड्ने भन्ने विषयमा एउटा अलिक गहिरो गरी छलफल राजनीतिक दलहरूको बिचमा, राष्ट्रवादी देशभक्तहरूको बिचमा भएको छैन। अब तपाईँहरूलाई भन्छु, हेर्दाखेरि राष्ट्रवादी शक्तिहरूले उठाएको छ। अस्ति केही महिना अगाडि मैले
केही राउन्ड चाहिँ एकजना मित्रसँग कुरा गरेका थिएँ, राजनीतिक दल खोल्नु भएकै मित्र हो। यो संविधान बिना देश चल्नै सक्दैन। कति पटक संविधान बदल्ने भएर मलाई कराउनु भयो। पर्सिपल्ट बिहान उठ्दाखेरि चाहिँ फेरि हिन्दू राष्ट्र र राजसत्ता चाहिन्छ भन्नु। रातारात परिवर्तन, नाटकीय परिवर्तन। राजनीतिक मान्छेको विचार चेन्ज हुने, पार्टीको विचार चेन्ज हुने भनेको एउटा प्रक्रियामा गएर हुन्छ, एउटा लामो समयको अभ्यासबाट हुन्छ। हिजो बेलुका चाहिँ नि एक थोक भनेर सुतिया मान्छे बिहान उठ्ने बित्तिकै राष्ट्रवादी भयो भने शङ्का गर्नुपर्छ। हामीले शङ्का गऱ्यौँ र शङ्का गर्नुपर्ने अरू पनि कारण छ। म यहाँहरूलाई भन्छु, एउटा शक्ति थियो, छ, अहिले पनि छ अस्तित्वमा, कुनै शक्ति, अहिले मैले नाम याद नलिउँ। हामी चाहिँ भविष्यमा पार्टी बनाउँदा नि एउटै बन्यौँ, हाम्रो जम्मै विचार मिल्यो, रणनीति पनि मिल्यो, विचार मात्रै होइन भनेर। तर पशुपतिनाथमा गएर चाहिँ शपथ खानुपर्छ मूलभट्टबाट, त्यो भयो भने मात्रै विश्वास हुन्छ, त हुँदैन भन्नुभयो। र हाम्रो कुरा जाउँ, मूलभट्टजीसँग समय मागियो, साहित्य हेरियो। बिहानै 7 बजे चाहिँ उहाँले बोलाइदिनु भयो। पशुपतिनाथ बन्द थियो त्यो बेला, लकडाउन। उहाँले खोलिदिनु भयो राम्रो कामको लागि भएर। हामीले शपथ पनि खायौँ। 3 महिनापछि यो राजाको ठाउँमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख गर्नुपर्छ है सर भन्दा मैले भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहिँ प्रधानमन्त्री होस् कि राष्ट्रपति होस्, गलत हुन्छ 3टा कारणले। 1, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भएपछि हामीले सुगौली सन्धिमा एउटा प्रतिनिधि मात्रै सम्पूर्ण अधिकार दिएर पठाउनेबाट हामीले के भयो? प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखले कुनै गुप्त सम्झौतामा सही गर्यो, 10 वर्षपछि 20 वर्षपछि मात्रै बाहिर ल्याउने गरी मानौ भन्न त भनिएला। फेरि चेक एन्ड ब्यालेन्स गर्ने संयन्त्र बनाइन्छ भएर यहाँ संयन्त्र पनि देखिएको छ, त्यतापट्टि म जान चाहिन्न। तर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या राष्ट्रपतिले गोप्य सम्झौता गरिहाल्यो भने र त्यो जति बेला खुल्छ, खुलेपछि हामी कार्यान्वयन गर्न बाध्य हुन्छौँ। यो राष्ट्रियताका दृष्टिकोणले घातक छ, नम्बर 1। नम्बर 2, एउटा पार्टीको अध्यक्ष भएको व्यक्ति त 34 वर्षलाई एउटा कार्यकाल बनाउँदो रहेछ। एउटा पार्टीको अध्यक्ष भएको व्यक्ति नमरेसम्म आफै हुन चाहँदो रहेछ भने देशकै कार्यकारी प्रमुख भएको व्यक्ति त्यो मौका पायो भने, त्यस्तो मौका आउँदा चुनाव गराइरहने, चुनाव जितिरहने, त्यसपछि आफूपछि आफ्ना उत्तराधिकारी पनि चयन गर्ने, तय गरेर जाने खालको परिस्थिति हाम्रोमा बन्छ कि बन्दैन? हिटलरको जन्म त्यसै गरी भयो, मुसोलिनीको जन्म त्यसै गरी भयो, मार्क्सको जन्म त्यसै गरी भयो। हाम्रा नेताहरूको एटिच्युड हेर्दाखेरिमा यहाँ पनि त्यही छ। त्यसकारणले यो पहिलो राष्ट्रियताको लागि खतरनाक, दोस्रो चाहिँ प्रजातन्त्रको लागि पनि घातक, तेस्रो कुरा उम्मेदवार चयन। अमेरिकामा त कार्यकारी छ त राष्ट्रपति, तर त्यहाँ उम्मेदवार चयनमा पार्टीको भूमिका भनेको समन्वयकारी मात्रै हुन्छ, भेला गराइदिने, एउटा व्यवस्थापन गरिदिने, कोअर्डिनेसन गरिदिने मात्रै हुन्छ। तर हाम्रोमा उम्मेदवार चयन चाहिँ अब शेरबहादुरजीले गर्न पाउनुभयो भने अब उहाँको लागि सबभन्दा योग्य पत्नी नै देख्नु होला, प्रचण्डजीले राष्ट्रपति या प्रधानमन्त्री बनाउनु पर्यो भने छोरी नै देख्नु होला सबभन्दा योग्य। अनि हामी खराबहरूमध्येको एउटा खराबलाई रोजेर फेरि पनि देश चाहिँ ठिक ठाउँमा जान्छ भनेर हामी सोच्न सक्दैनौँ। त्यस कारणले यी के आधारभूत कारणले त्यो गर्न सक्दैनौँ। दोस्रो कुरा, जनमत सङ्ग्रहबाट टुङ्गो लगाउँ, यो सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्रका कुरा भन्ने पनि छ। यो जनमत सङ्ग्रहद्वारा राजनीतिक एजेन्डाको टुङ्गो लाग्दैन। लागेको थियो भने, लाग्थ्यो भने पटक पटक बेलायतमा जनमत सङ्ग्रह भइराख्नु पर्दैन थियो एउटा भूभाग जोगाउनको लागि। र अहिलेसम्म यहाँ पञ्चायती व्यवस्था भइरहेको हुन्थ्यो। राजा वीरेन्द्रले 9 वर्षपछि पञ्चायत ढालेर बहुदलीय व्यवस्था ल्याउनु भएर जनमत सङ्ग्रह गराएको होइन। राजा वीरेन्द्र पञ्चायत व्यवस्था सधैँको लागि टिकाउनु भएर गराएको होला नि त। तर जनमत सङ्ग्रह नगरिकन आएको पञ्चायतले चाहिँ 19 वर्ष काम गर्यो। जनमत सङ्ग्रह गराएपछि 9 वर्षमा ढल्यो। किनभने यसले देशलाई विभाजन गर्छ 2टा कित्तामा। जुन विषयको पोलिटिकल एजेन्डामा जनमत सङ्ग्रह गराइसकेपछि 2टा कित्तामा देशलाई विभाजन गर्छ। पराजित पक्षले जित्नको लागि जेसुकै प्रयास पनि गरिरहन्छ र यसले गर्दा कहिले पनि स्टेबल हुँदैन मुलुक। त्यसो भएर पोलिटिकल एजेन्डामा जनमत सङ्ग्रह गर्ने कुरा चाहिँ यो स्वदेशीको एजेन्डा होइन भन्ने हाम्रो निष्कर्ष छ। अब राष्ट्रवादी कुरा त छ, एउटै एजेन्डा भन्ने जति मिलौँ भन्ने छ। अब हामीसँगै मिलेपछि स्ट्राटेजी बनाइन्छ, स्ट्राटेजी नै एक्सप्रेस भएपछि के हुन्छ?
12 बुँदे सम्झौतामा राजतन्त्र ढाल्ने कुरा छ र? 12 बुँदे सम्झौतामा संहिता ल्याउने, यो चाहिँ के अर्को यो जातिवादी आरक्षण प्रणाली ल्याउने, धर्मनिरपेक्ष बनाउने भनेर कहीँ पनि लेखेको छैन। ती एजेन्डाहरू चाहिँ मनमा राखियो, दिमागमा राखियो, छलफलमा राखियो, तर रणनीतिक रूपमा चाहिँ अरू नै कुराहरूको सम्झौता हो। त्यो उनीहरूको रणनीति, खास रणनीति चाहिँ यो छ भन्ने कुरा पहिले नै डिस्क्लोज भएको भए उनीहरू सफल हुन्थे। त्यसैले एकता गर्ने कुरा भनेको कहाँ जोडिन्छ भनेदेखि त्यो एजेन्डामा मात्रै जोड्न हुँदैन, सकिँदैन। त्यसको रणनीतिक पाटो के हो त? उपलब्धि हासिल गर्ने बाटो के हो? जस्तो हामी चुनावैबाट जितेर ल्याउँछौँ, 2/3 बहुमत ल्याउँछौँ भन्ने नि पाइयो, त्यसो भन्नेहरू त्यसै भनेर लागिराख्नुहुन्छ, केही छैन। यो हामीले जस्तो दुवै तरिका अपनाउँ, संवैधानिक र राजनीतिक भन्ने यो ठिक हो भने यही पनि अपनाउँदै जाउँ। होइन कतिपय भोलि चाहिँ नि अर्को तरिकाले हामी सङ्घर्षैबाट मात्रै निर्वाचन आयोगको दर्ता पनि हुँदैन, चुनावबाट परिवर्तन हुँदैन भन्ने मत पनि छ, तर एजेन्डा उस्तै छ। त्यसैले अहिले हामीहरू केलाइराखेका छौँ। तर एउटा दुःखको कुरा के छ भने एक थरी साथीहरूसँग, एक थरी अनुभवी खारिएका मानिसहरूसँग कुरा गर्दा जस्तो हामी चाहिँ, मैले व्यक्तिगत रूपमा कुरा गर्न मिल्छ कि मिल्दैन थाहा छैन, म नेपाली काङ्ग्रेसमा थिएँ। नेपाली काङ्ग्रेसले दुईटा चुनावको मलाई संसदको टिकट पनि दिएको र दिएको कुरा पब्लिकली पनि आएको हो, गएको 2टा चुनावको। हामीले सांसदको टिकट परित्याग एजेन्डाका लागि गऱ्यौँ, राष्ट्रका लागि गऱ्यौँ। केही अर्थ छैन सांसद मन्त्री बन्नुको, किनभने जबसम्म यो संविधान बदलिँदैन। मैले काङ्ग्रेसका नेताहरूसँग आग्रह पनि गरेको, तपाईँहरूले चाहिँ मैले चुनावी मैदानमा यो एजेन्डामा बोल्छु, पार्टीले यसलाई इन्डोर्स गर्ने सम्भावना छ कि छैन भनेर काङ्ग्रेसका नेताहरू, केही नेताहरूसँग जो चाहिँ अलि संसदीय बोर्डमा पनि हुनुहुन्थ्यो, उहाँहरूसँग छलफल गर्दाखेरि उहाँहरूले त्यो अनुमति मलाई दिनु भएन। त्यस्तो अनुमति नपाउनुको अर्थ मैले टिकट लिन मिल्दैन थियो, त्यस कारणले लिएन। अल्टिमेटली काङ्ग्रेस पार्टी नै परित्याग मैले गर्नु पर्यो। हामीले अवसरहरूको खोजीको क्रममा चाहिँ पार्टी खोल्न आइपुगेका होइन। हामीले चुनाव जितेर मन्त्री सांसद बन्ने मात्रै उद्देश्यले पनि खोलेका होइन। मूल उद्देश्य चाहिँ राजनीतिक परिवर्तन हो, संवैधानिक परिवर्तन हो। त्यसका लागि जे गर्न सकिन्छ, जे उपाय अपनाइन्छ, हिंसात्मक बाहेक सबै तरिका अपनाउनु पर्छ भनेर हामी चाहिँ राजनीतिक मैदानमा छौँ। र एकताको लागि तपाईँहरूलाई एउटा जानकारी गराउँ, निर्वाचन आयोगमा गएर हेर्नुभयो भने एक व्यक्ति, एक पद, एक कार्यकाल भएको पार्टी एउटा मात्रै छ। जस्तैमा अहिले म अध्यक्ष छु, 5 वर्षपछि म उपाध्यक्ष या सचिव या महासचिव या केन्द्रीय सदस्य हुन्छु। म कहिले पनि पार्टीको अध्यक्षमा दोहोरिन्न। म त्यही पार्टीमा अर्को पदमा रहेर काम गर्छु। तर यही खालको विचार बोक्ने कुनै पार्टी छ त? हामीले पदको लागि होइन भन्ने मेसेज पनि दिनु खोज्या। पदले मात्रै सही भूमिका निर्वाह गर्छ भन्ने छैन। एउटा मान्छे एउटा पदमा पुगेपछि सधैँको लागि ठुलो भइरहेको छ भन्ने पनि छैन। तर एउटा त्यस्तै एकताकै लागि भएर हामीले एउटा पार्टीसँग कुरा गरेका थियौँ, धेरै कुरा मिल्यो। तर चाहिँ आइपुग्यो अध्यक्षमा यो एक व्यक्ति, एक पद, एक कार्यकालमा आएपछि लिडरसिप भनेको चाहिँ यो के भन्छ, त्यो एउटा गेम छ नि, के घुम्ने म्याच। हजुर, म्युजिकल चेयर होइन यो लिडरसिप भनेको भनेर कुरै मिलेन, सक्यो। अब भनेपछि कोही मान्छेहरू चाहिँ अब जिन्दगीभरि अध्यक्ष हुन भनेर आएछ राजनीतिमा, होइन? अब कसरी छुट्याउने? हामी त हरेक दृष्टिकोणले सबै मिल्नुपर्छ, सबैको बिचमा छलफल गरौँ। किनभने एउटा समस्या हुन्छ के, मैले बुझेको कुरा मात्रै सही हो भन्ने त हामी सबैलाई लाग्छ, ममा पनि त्यस्तो कमजोरी होला। हाम्रो बुझाइ के छ भने 3वटा कुरा छ। व्यक्तिले आफूले गरेको अनुभव, आफ्नो अध्ययन र सूचना, सही सूचना, यो 3वटा कुराको आधारमा व्यक्तिले धारणा बनाउने हो। त्यसैले हामीहरू सबै थरी बसेर छलफल गऱ्यौँ र एउटा निष्कर्षमा पुग्यौँ। तथ्य र तर्कका आधारमा भने हामी एउटा निष्कर्षमा पुग्न सक्छौँ। अब मेरो अन्त्यमा कुरा के छ भने हामीले चाहिँ धेरै कुराको माइक्रो लेभलमा स्टडी गरेका छौँ। जस्तै देशका सबैले, अन्तिममा है, सबैले राष्ट्रवादी देशभक्त भनेका छन्। हामीले 10वटा, खास गरी 9वटा छ, 9वटा आधारहरू हामीले तय गरेका छौँ। त्यो एजेन्डाहरूलाई स्वीकार गर्ने जति राष्ट्रवादी हुनु भन्ने हाम्रो बुझाइ छ। त्यो 9वटा भनेको के हो भने त्यति सुनाएर म बिदा हुन्छु। 20 मिनट भयो जस्तो सरले चाहिँ सङ्केत पनि गर्नुभयो।
यसमा 9वटा के छ भने नेपाली राष्ट्रियताको आधारहरूमा एउटा चाहिने हिन्दुत्व हो, जसले तराई पहाड जोड्छ र संसारमा हाम्रो पहिचान स्थापित गर्छ। त्यसपछि हाम्रो नेपाली भाषा हो। नेपालीले बोल्ने सबै भाषा हाम्रो भाषा हो। सबै भाषाको प्रवर्धन हुनुपर्छ, तर नेपाली भाषा चाहिँ नेपालीहरूको अन्तर्राष्ट्रिय पहिचानको पनि भाषा हो, अभ्यासहरूले सिद्ध गरिसके। त्यसैले नेपाली भाषा राष्ट्रियताको आधार हो। राष्ट्र संस्था पनि कसैले गणतन्त्र मान्नु होला, त्यो बेग्लै कुरा हो, तर राष्ट्र संस्था पनि नेपाली राष्ट्रियताको एउटा आधार स्तम्भ हो। त्यसै गरिकन राष्ट्रिय सेना संसारको सबभन्दा पुरानो सेना हो, नेपालको एकीकरणमा आफै इन्भल्भ भएको सेना हो। सेना पनि नेपाली राष्ट्रियताको एउटा आधार हो। त्यसै गरिकन सार्वभौम सत्ता एकीकृत छ नि, त्यो पनि नेपालीको राष्ट्रियताको आधार हो। अहिले सबै कमजोर बनाइएको छ। त्यसपछि सामाजिक सद्भाव र जातीय एकता पनि हाम्रो राष्ट्रियताको आधार हो। र त्यसै गरिकन सिमाना त भइहाल्यो, एउटा चाहिँ नै मैले अब जाँदा जाँदै भन्नुपर्छ, मिश्रित बसोबास पनि नेपाली राष्ट्रियताको आधार हो र राष्ट्रिय राजनीतिक दलहरू पनि राष्ट्रिय एकताको आधार हो। किन तिनको पनि कमिटीहरू सबै ठाउँमा हुन्छ। तर ६३ को परिवर्तन यो जम्मै समाप्त गरेको छ। र एउटा चाहिँ सिरियस कुरा त्यति छलफलमा नआइराखेको पाउँछु म, मधेसी र जनजाति एक हुनुपर्छ भन्ने चाहिँ एउटा सिद्धान्त पनि ६३ सालपछि आयो। म तपाईँहरूलाई जस्ट एउटा दृश्य बताउन चाहन्छु। संसारभरि त्यही अभ्यास उहाँहरूले गर्नुभएको थियो। निश्चित त्यहाँको चाहिँ नि बहुसङ्ख्यक जातिका विरुद्ध अल्पसङ्ख्यकहरूलाई सङ्गठित गर्ने, अल्पसङ्ख्यकहरूलाई राज्य सत्ता दिने, राज्य सत्ताको पछाडिपट्टि आफू बस्दिने र त्यहाँको बहुसङ्ख्यक जनतामाथि चाहिँ शासन गर्ने। त्यसरी पश्चिमाहरूले शासन गर्दै आएका हुन्। जति पनि मुलुकमा द्वन्द्व भएको छ हेर्नुभयो भने त्यहीबाट सुरु भए पाउनुहुन्छ। नेपालमा पनि के गरियो भनेपछि 2063 सालको परिवर्तनपछि मधेसी र जनजाति एक हुने भनियो। मधेसी र जनजातिको नस्ल मिल्दैन, वर्ण मिल्दैन, संस्कार संस्कृति मिल्दैन, वेशभूषा मिल्दैन, खानपिन मिल्दैन, समस्या मिल्दैन, समाधान गर्ने तरिका पनि मिल्दैन। एकता चाहिँ केमा त भन्दा फलानु जाति विरुद्धको मोर्चाबन्दी। यस्तै मोर्चाबन्दी गरेर अफगानिस्तान जन्मिया हो, हिंसा जन्मिया। त्यहाँ पस्तुनहरू 42% पस्तुनहरूका विरुद्ध बाँकी अल्पसङ्ख्यकहरूलाई एकताबद्ध गराएर अल्पसङ्ख्यकलाई शासन दिएको। बुरुन्डी हेर्नुहोस्, रुवान्डा हेर्नुहोस्, सबै एउटै कथा पाउनुहुन्छ उनीहरूले अपनाएको तरिका। र हामी कहाँ पनि त्यही तरिका अपनाएको। त्यसैले मैले भन्न खोजेँ, अब एकताको कुरामा हामी सबै ओपन छौँ। हामी छलफल गरेर एउटा ठाउँमा पुगौँ, विषय कमसेकम दृष्टिकोण पनि बनाऊ। एजेन्डा मात्र होइन, रणनीतिमा पनि सहमति हुनुपर्छ। भयो भने हामी चाहिँ एउटा परिवर्तनको एउटा वाहक बन्न सक्छौँ। होइन भने यो संविधान र नेपाल सँगसँगै बाँच्न सक्दैन। नेपाललाई माया गर्नेहरू हामी सबै एक ठाउँमा हुनैपर्छ भन्दै म बिदा हुन्छु। धन्यवाद। जय मातृ।